ओए सुन न के भो जा त जा कस्तो धेरै भोक लागेको छ भन्दाखेरि पसल गएर खाजा लिएर नि जा भन्नु जा ए जादिन है म त कति सुतिरा जाउ न जाऊ कस्तो धेरै चटपडेको याद आइरहेछ कि जाउ न यहाँनिर म यहाँ लेख्दा लेख्दै कस्तो धेरै भोक लाग्यो कि जाउ न खान्छे जाऊ बा ए आफै जानु नि म त जाने ओ भुजा छ घरमा त्यही भुजा ल्याएर खाऊ जाऊ बरु तिमीलाई बढी खाना दिउँला कि जाउ न जाऊ बरु तिमीलाई 5 रुपियाँ दिउँला बरु चक्लेट खाएर आउँछौ जाऊ लु लु म बच्चा चाहिँ थोरै होइन कि ल तिमीले 5 रुपियाँमा म दिदिनु आउँछु ल म जाँदिनँ कि तिम्रो चक्लेट तिमी नै खाऊ तिमी नै जाऊ पस म चाहिँ जाँदिनँ 10 रुपियाँ दिउँला बरु 10 रुपियाँ जाउँ न कस्तो भोक लागिरहेछ कि जाउँ न कस्तो के जाउँ न जाऊ जाऊ प्लिज कान्छे जाऊ जाँदिनँ हौ जानु मलाई एकदम धेरै थियो होला मलाई धेरै कर नलगाऊ है म आफै आफै जाऊ आफै उठेर जाऊ म जाँदिनँ तिम्रो नोकर नि हो र थोरी जान्छस् कि जाँदैन भन् त पक्तलाई तेरो सब पोल खोलिदिन्छु भने मम्मी बाबाको अगाडि पढ्नु भो म तिम्रो कुरामा चाहिँ आउँदिन ल दिदी म तिम्रो कुरा पत्याउँदिनँ आफै जाऊ मलाई झ्याउ लागेर छ जाऊ मेरो कुरा मान्दिनुहोस् भने पढ्नु तेरो सबै तेरो को छ कोसँग पोल्छिस् तेरो छ सक्कासम्म भरे मम्मीलाई भन्छु नि पक्नु मेरो कुरा नमाने होइन दिनु पैसा भयो म जान्छु दिनु पैसा दिनु तपाईँलाई बरु के चाहिन्छ म ल्याइदिन्छु दिनु चाउचाउ लिएर आऊ अनि पसलमा के छ लिएर आऊ न अब के चडबडीमा के हाल्दाखेरि मिठो हुन्छ त्यो लिएर आऊ न पैसा यहाँ छ लिएर जाऊ न लातोको भूत बाटोले मान्दैन भनेको यही रहेछ खुब ज्यादिन ज्यादिन भन्ने फुर्केको होइन भेटिस् अहिले यसलाई त मैले कुन दिन दशा बिरेर मनको कुरा सबै भनिदिएर नि के भयो मेरो कान्छे के भयो है के होइन के होइन खै देऊ पैसा देऊ म जान लाग्यो भनेर पैसा दिऊ तिम्रो चक्लेट पनि चाहिँदैन ल मलाई ल यति नभएसम्म त के हो त मान्दैनस् त नि त बहिनीहरूको एउटा न एउटा कुरा त थाहा पाउनु पर्दो रहेछ यसरी काम लाग्दो रहेछ त नि काम अराउनको लागि जाऊ जाऊ के होइन के होइन ला किनेर ल्याइदिएछु अब त आफै बनाएर खान सक्छ होला नि अँ लिएर आइस ल लिएर आएपछि त बनाउनु बाजु बनाऊ म यहाँ अलिकति लेख्न बाँकी छु कि अलिकति यो लेखाएर सकेपछि त ठ्याक्कै ल अनि तिमीले पनि चटपटे बनाइसक्छौ कि मैले यो लेखिसकेपछि त मिठो बनाउँछौ तिमीले मिठो जाऊ जाऊ बाजु म त बनाउन सक्दिनँ भाइ उसलाई पसल पनि जानु छ मान्छेले ल्याउनु पनि छ बनाइदिनु पनि छ अझ खुवाइदिनु पनि पर्छ कि जाऊ बा नरिसाइ गर्न जाऊ न मेरो प्यारी ए भाइ म सक्दिनँ भाइ आफै गएर बनाउनु नत्र म त भनिदिन्छु नि फेरि भरे मम्मी बाबालाई यस्तै कुन दिन मैले यो दसा बिग्रेर भनेछु नि यसलाई मैले नरिसाइ जाउँ ल मेरो पुकुरले मिठो बनाऊ ल त्यहाँनिर फेरि खुर्सानी चाहिँ धेरै नहाल्नु नि फेरि मलाई पिरो हुन्छ म धेरै पिरो खाँदिनँ थाहा होला नि तिमीलाई फेरि हस् हुन्छ आरामले बस्नु दिदी है महारानी नमस्ते मलाई जाउँ जाउँ बनाइदियो म यहाँ थोरै लेख्न बाँकी छ त्यो लेखाएर सक्कै हाल्छु ल मेरो प्यारी बुन्टी कुचु कुचु जाउँ जाउँ यसले त मलाई नोकरानी नै बनाएर खाइदिन्छ नोकरानी यो गर त्यो गर सबै मलाई भन्यो चक्करी गयो चक्करी गयो कुन बेला चाहिँ मैले त्यसलाई फ्याट दिदी हो भनेर मनको कुरा सबै खोलेर भनिदिएँ लास्टमा मलाई यो गर त्यो गर न त्यही गाइन्छु ब्ल्याकमेल गर्छु त्यसलाई चाहिँ के गर्ने होला भन्दाखेरि आइडिया पक्न मैले जानेको छु त्यसलाई खुबै मिठो बनाऊ है पिरो नबनाऊ है पिरो त्यसलाई मैले पिरो नबनाउने बहिनी आज तैँले चखाउँछु मेरो चटपडी तैँले जिन्दगीभरि याद गर्छस् बुझिस् पिरो नबनाऊ है बहिनी दिदी आज मेरो चटपडी खाएर कहिले पनि भुलेको छैन तिमीले होइन खुब मलाई जिस्काउने मलाई खुब काम गराउने होइन आजको यस्तो चटपडी बनाउँछ कि एक चम्चा खाने बित्तिकै हा भनेर छोडेर भाग्ने समय बनाइदिन्छु त्यसलाई मैले अनि त सबै चटपडी मेरो कब्जामा हाई हाई मैले बनाएँ दिदीको लागि त्यही
फिरो फिरो चटपटे चटपटे खाएर भनिन्छ दिदी चटपटे ल दिदीको लागि भयो अरे चटपटे अब एक मुखलाई चाखेर हेर्नु पऱ्यो भने कतिको पिरो भएछ होइन पिरो छ पिरो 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 ए मेरी प्यारी बहिनी तिमी आयो चटपटे बनाएर लिनुहोस् खानुहोस् मजाले चटपटे एकदम धेरै मिठो बनाएको छ मिठो मानेर खानुहोस् खैले राम्रो लिएर यहाँनिर खैले लिनुहोस् लिनुहोस् तिम्रै चटपटेको प्रतीक्षामा खानु म पनि खाइहाल्छु नि फेरि यहाँनिर कहाँ एक्लै खानुहुन्छ त नि खानु खानु त्यो म खाएर हेर्छु है त कस्तो छ पानीले पानी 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 कति धेरै पिरो बनाएको मैले तिमीलाई पिरो नबनाऊ भनेको होइन ल्या पिरो भएछ मैले झन् एक दुईवटा तपाईँले पिरो खानुहुन्न भनेर एक दुईवटा मात्रै हालेको थिएँ खुर्सानी कसरी पिरो भएछ नि ए सुके खुर्सानी के दिदी त्यही भएर पिरो भएको पानी ल ल ल यहाँ पानी लिनु पानी पानी पिउनु पानी पिउनु ठिक भयो लिनु पिउनु कति एक्लै खाने विचार गरिस् कि क्या हो यत्रो धेरै पिरो हालेको मलाई होइन क्या होइन म थोरै न लोभी हो र एक्लै खानालाई जान जानी हालेको हो कि होइन भन्नुहोस् तिमीले तपाईँ त अलिकति पिरो पनि खानुहुन्न कि त्यही भएर एउटा खुसानी पनि पिरो हुन्छ मलाई त्यस्तो खाँदैन यसो छाडिदिउँ न तपाईँलाई पिरो हुन्छ मै खाइदिउँ ल तिम्रो चपेटी चटपटी तिमी खाऊ ल खाइदिउँ को धेरै पिरो बनाउँछ मलाई लाग्यो पिरो हुन्छ नखानु नखानु पानी मात्रै धेरै खानुपर्छ एक चम्चा चटपटी खानु बित्तिकै मै खाइदिउँ ल बिचार म न त पिरो नै खान सक्छ न त के नै गर्न सक्छु हेर न ऊ चाहिँ गम गम खाइरहेको छ हो मलाई मेरो अगाडि देखाइ देखाइ घिचोइ नि एक्लै खानुपर्छ भने त त्यत्रो पिरो पिरो हालेर ल्याएँ कि यस्ता पनि हुँदो रहेछ मेरो बहिनीहरू त हजुरहरूको पनि यस्तै हुन्छ बहिनी खन्चुवा खाइ देखाइ खान्छ हो अझ एक चम्चा त खानु बिचार ल अब अर्को मन भने तान्नुहोस् न क्याल्यो के गर्नु अब उसले बनाएर ल्याएको अब म बिचरा र थुप्मिल्ने बाहेक के नै छ र यस्तै रहेछ अरूलाई रिस उठाएर ब्ल्याकमेल गरेर चाहिँ खाजा चाहिँ बनाउन दिनु नभन्ने छ लास्टमा गएर आफै भोको हुने रहेछ उफ खन्चुवा उसले त अब जति नै पिरो खान सकिहाल्छ गम गम खान्छ मै बिचरा भए कठैभरि लैलाइ ओइ बहिनी यहाँ आइज त ओइ सुन्न जा त गएर पसलबाट सामान लिएर आइज जा त जा बरु पसल गएर खाजा लिएर आइ लिएर आइज जाने हो कि नजाने हो भन् त ल जान्छस् कि जाँदैन भन् त ला किनेर ल्याइदिन्छु अब त आफै बनाएर खान सक्छ होला नि दिदी है महारानी नमस्ते खाइदिउँ न तपाईँलाई पिरो हुन्छ मै खाइदिउँ न सरी अल्छी लागिरहेछ हौ मलाई त जानु तिमी त कस्तो नहुने मान्छे हो कि